दर्शकबिन, आज साउने सोमबारको अन्तिम सोमबार देशभरका शिवालयहरूमा पूजा अर्चना गर्ने भक्तजनहरूको भिड रहेको छ र पाशुपत क्षेत्रमा पनि बिहानदेखि भगवान शिवको पूजा अर्चना गर्ने व्रत उपासना गर्नेहरूको भिड रहेको छ। यो बीचमा हाम्रा खबरदाता जस्मिन थापा पाशुपत क्षेत्रबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। जस्मिन, अहिले पाशुपत क्षेत्रमा दर्शनार्थीहरूको भक्तजनहरूको उपस्थिति कस्तो रूपमा रहेको छ? कसरी पूजा अर्चना गर्ने कार्य अगाडि चलिरहेको छ? त्यहाँको माहौलको बारेमा हामीलाई पछिल्लो खबर अध्यावधि गराउनुहोस्। बिहानदेखि नै पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामी जब बिहान 6 बजे आउँदा जति भक्तजनहरूको उपस्थिति थियो त्यसको भन्दा अहिले बढेर झन्डै दोब्बर सङ्ख्यामा भक्तजनहरूको भिड बढेको छ। अहिले भक्तजनहरूको भिडले यस पशुपति परिसर भरिभराउ भइसकेको छ, जुन तपाईँ यो दृश्यमा पनि देख्न सक्नुहुन्छ। यहाँनिर नेपाल प्रहरी, नेपाल सशस्त्र बल र यहाँ पशुपति समितिका स्वयंसेवकहरूले यस भिडको व्यवस्थापन गरिराख्नु भएको छ। यहाँनिर भक्तजनहरूलाई दर्शन गर्न जानको लागि 2 ठाउँबाट भित्र जाने व्यवस्था मिलाइएको छ भने 3 बजेदेखि नै भित्रका 4 वटै ढोका खुलिएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यहाँनिर भक्तजनहरूको दृश्य हेर्ने हो भने भक्तजनहरू पशुपतिभित्र दर्शन गर्नका लागि लम्बद्ध भएर अनुशासित रूपमा नियम पालना गरेर लाइन बस्नुभएको अवस्था छ। जस्मिन, जस्तो अब दर्शनार्थीहरूको लाम हेर्दाखेरि त्यहाँ महिलादेखि पुरुष सबै समान ढङ्गबाट मन्दिर प्रवेश गरेको हामी देख्न सक्छौँ। युवाहरूको पनि त्यस्तै सहभागिता रहेको छ। पछिल्लो समयमा खास गरेर हिन्दू धर्मप्रति, सनातन धर्मप्रतिहरू युवाहरूको आकर्षण कस्तो पाउन सकिन्छ? उनीहरू के मनोभावनाले मन्दिर पुगिरहेका छन्? यो विषयमा पनि बताउनुहोस्। सुसन, यहाँनिर वृद्धदेखि युवा, बच्चा, बुढेसकालका सबै उमेरका भक्तजनहरू उपस्थित हुनुहुन्छ भने यहाँनिर युवा पुस्ताको पनि थुप्रै उपस्थिति देख्न सकिन्छ। यहाँनिर युवा पुस्ता, केही समय पहिला हामीले एकजना युवा भक्तजनसँग कुरा गरेका थियौँ। उहाँ जनकपुर धामदेखि आउनुभएको थियो भने उहाँको अनुसार अहिलेको समयमा युवा पुस्ताप्रति धार्मिक जुन भाव छ त्यो घट्दै गएको भन्ने उहाँ बताउनुहुन्छ। त्यही पनि आजको यस दृश्यले त्यस्तो लाग्दैन। यहाँनिर युवा पुस्ताहरूको पनि जमात एकदमै बाक्लो उपस्थितिमा देख्न सकिन्छ भने यहाँनिर वृद्ध, असहाय, अशक्तका लागि भने लाइन बस्नु नपर्ने व्यवस्था मिलाइएको देख्न सकिन्छ। यहाँनिर अशक्त असहाय वृद्ध व्यक्तिहरूलाई सिधै भित्र दर्शन गर्न गएको माहौल देख्न सकिन्छ। अर्को कुरा, जस्तो जस्मिन, खास गरेर भन्नुपर्दाखेरि आज यो साउने सोमबारको अन्तिम समय भगवान महादेवप्रतिको एउटा विश्वास रास्ता पनि आम जनमानसमा बढेको देखिन्छ र यो बिचमा विदेशी जुन धार्मिक पर्यटनहरूको आगमन छिमेकी मुलुक भारत लगायत अरू देशबाट, त्यहाँ कस्तो देखिन्छ यो दृश्य चाहिँ? पशुपतिनाथ मन्दिरको मेन गेट अगाडि बत्ती बाल्ने ठाउँमा आइदिनुहोला। सुसन, यहाँनिर आन्तरिक मात्र नभई देश बाहिरबाट पनि थुप्रै भक्तजनहरू आएको देख्न सकिन्छ। यहाँनिर धेरै विदेशी पाहुनाहरू पनि लाइनमै अनुशासित भएर आफ्नो नियम पालना गरी लाइन बस्नुभएको देख्न सकिन्छ भने यहाँनिर काठमाडौँ वरिपरिबाट मात्र नभई देशको अधिकांश भूभागबाट यही पशुपतिनाथ दर्शन गर्न भनी आउनुभएको छ। केही समय पहिला हामीले एकजना महिला दिदीसँग कुरा गर्दा उहाँ भन्नुहुन्थ्यो, उहाँ जनकपुर धामदेखि यही पशुपतिको अन्तिम सोमबारमा पशुपतिमा महादेवको दर्शन गर्नका लागि जनकपुर धामदेखि आउनुभएको छ। यसैबाट पुष्टि हुन्छ कि हाम्रो श्री पशुपतिनाथ मन्दिरले कति धार्मिक आस्था बोकेको छ भने यहाँनिर भक्तजनहरूको उपस्थितिले नै थाहा हुन्छ।
एन्ड पशुपति दर्शन गर्न आउने भक्तजनहरू सबैजना जब दर्शन गरेर फर्किन्छन् उनीहरूको अनुहारमा छुट्टै खुसी छुट्टै उनीहरूको मुस्कान छुट्टै देख्न सकिन्छ। अर्को कुरा जस्मिन, जस्तो यसपटक जुन पाशुपत क्षेत्रमा कोटी होमको पनि आयोजना गरिएको थियो यसले अझ पशुपति क्षेत्रलाई प्रवर्धन गर्नको लागि भगवान् शिवको महिमालाई अझ महत्त्वपूर्ण रूपमा उजागर गर्नको लागि यो कोटी होम पनि साउने यो महिनालाई अझ फलदायी बनाउनको लागि महत्त्वपूर्ण रह्यो भनेर भनिन्छ, यस विषयमा के छ धारणा? सुसन, कोटी होम चाहिँ साउन महिनाभरि लागेको छ। यो साउन 1 गतेदेखि साउन 32 गतेसम्म लाग्ने भनिएको छ। साथै यस कोटी होमका कारणले पनि पशुपतिमा भक्तजनहरूको अलि बढी भिड देखिएको देख्न सकिन्छ। जब भक्तजनहरूले पशुपति परिसरभित्र शिवलिङ्गको दर्शन गरी फर्किएपछि सबै भक्तजनहरू कोटी होमतर्फ गएको देख्न सकिन्छ। यस कोटी होमका कारणले गर्दा पनि यहाँनिर भक्तजनहरूको घुइँचो बढेको देख्न सकिन्छ। सुसन, जब हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि यस कोटी होमका लागि भक्तजनहरू आउनुभएको साथै पशुपति दर्शन गर्न पनि आउनुभएको देख्न सकिन्छ। जस्तो अब त्यहाँ लामबद्ध भएका दर्शनार्थीहरू भक्तजनहरू के भन्छन्, उनीहरूको चाहना कामना के छ, कुन आस्थाका आधारमा यसरी साउने सोमबारमा आफ्नो व्रत उपासना राखिरहेका छन्, त्यहाँका महिलाहरू उपस्थित व्यक्तिहरूसँग केही कुराकानी गर्ने सम्भावना अहिले देख्न सकिन्छ? यस विषयमा सुसन हामी भक्तजनसँगै सोध्ने छौँ। हजुरको शुभ नाम भन्नुहुन्छ? कमला भुजेल। कमला भुजेल, हजुर यसमा के आस्थाका साथ दर्शन गर्न आउनु भएको छ? के आस्था? हजुरको शुभ नाम? रञ्जिता घिमिरे। हजुर यस दर्शन गर्न आइराख्दा के का लागि दर्शन गर्न आउनुभयो? व्रत? होइन, व्रतको लागि। हजुरको शुभ नाम भन्नुहोस् न। मिना कार्की। यस दर्शन गर्न आउँदाखेरि यहाँनिर कतिको गाह्रो भयो? गाह्रो छ। यसलाई सहज बनाउन के गर्नु पर्ला पशुपति विकास कोषले? अलिक परैबाट चाहिँ त्यस्तो सिस्टमेटिक लाइन राखिदियो भने राम्रो हुन्थ्यो। हजुर, अनि यस दर्शन गर्दाखेरि हजुर के का लागि दर्शन गरिन्छ? साउने सोमबारको व्रत के का लागि बसिन्छ त? ए, साउने सोमबार आफूले चिताएको मनको कुराहरू यताउति सबै बालबच्चाको राम्रो होस्, परिवारहरूको राम्रो होस् भनेर। हजुरको शुभ नाम भन्नुहोस्। सुसन्या भक्तजनहरूका अनुसार उनीहरूको बालबच्चाको स्वास्थ्य लाभको कामना तथा आफ्नो पतिको दीर्घायुको कामनाका लागि व्रत बस्ने चलन रहेको बताउँदै आउनुभएको छ। हजुरको शुभ नाम? मेरो भरत ओली हो। हजुर कहाँदेखि आउनुभयो? म रोल्पादेखि हो, अहिले यता काठमाडौँ बस्छु। यस आज सोमबारको दिन हजुर पशुपति दर्शन गर्न आउनु भइरहेको छ, यस सोमबारको व्रत चाहिँ किन बस्छन् खास? ओ, वास्तवमा शिवजीको एकदम प्रार्थना होइन, उनीहरूलाई शिवजीको महिना पनि भनिन्छ यो, त्यही भएर अब सबै भक्तजनहरूले शिवलाई एकदम प्रार्थना गरेर एकदम गरे। दर्शन गर्न आइरहेको, दर्शन गर्न कतिको गाह्रो छ? एकदम सहज जस्तै लाग्यो मलाई, किनभने बिहान आएदेखि अहिले जताततै चारवटै ढोका खुल्ला, लाइन पनि चारवटै रहेछ, खुसी लाग्यो मलाई। सबैभन्दा सहज नै छ, त्यति गाह्रो छैन। आज यत्रो भिडभाड भए पनि सहजै देखिरहेको छु म। सुसन, भक्तजनहरूका अनुसार पोहोर सालको भन्दा यस वर्षको व्यवस्थापन राम्रो मिलाइएको बताइएको छ। भक्तजनहरू दर्शन गर्न आउँदा यसपालि त्यति साह्रो कठिन नभएको उनीहरू बताउँछन्। यसपालिको सुरक्षा व्यवस्था पनि कडाई गरिएको देख्न सकिन्छ। भक्तजनहरूको भिड अनुसार यहाँनिर नेपाल प्रहरी सशस्त्र बल तथा पशुपति विकास कोषका स्वयंसेवकहरूले व्यवस्थापन एकदम राम्रोसँग मिलाइराख्नु भएको देख्न सकिन्छ भने यहाँनिर लाइन छुट्याएर महिला दुईवटा ढोका दुईवटा प्रवेशद्वारबाट भक्तजनहरू भित्र छिराइएको र महिला अशक्त असहाय र वृद्धलाई लाइन नबसी भित्र जाने व्यवस्था मिलाइएको देख्न सकिन्छ। सुसन, जस्मिन जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता जस्मिन थापा, पाशुपत क्षेत्रबाट। आज साउने सोमबारको अन्तिम दिन दर्शनार्थीहरूको बिहानैदेखि भिड लागेको छ, त्यहाँको चहल पहल व्यवस्थापन र माहौलको बारेमा हामीसँग कुराकानी गर्दै।